हेलो नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुर सबैजनालाई स्वागत छ। म आशिका खनाल बीएससी सीएसआईटी को स्टुडेन्ट र पास आउट स्टुडेन्ट अनि आईटी इन्जिनियर पनि हो। अब आज चाहिँ हामीले नेपाल अनलाइन स्कुलमा चाहिँ यो ब्याचलरको सब्जेक्टहरुको साइन्स फ्याकल्टीको जुन छ नि सीएसआईटी कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी भन्छ हैन। कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी बीएससी सीएसआईटी को फर्स्ट सेमेस्टर देखिको 8th सेमेस्टर सम्मको चाहिँ भिडियो सिरिज लिएर हामी आइसकेका छौं। अब फर्स्टमा चाहिँ डिजिटल लजिक भन्ने सब्जेक्टको भिडियो सिरिज लिएर आएको छु। यो भन्दा अगाडि चाहिँ फर्स्टमा अब टपिकमा जानु भन्दा अगाडि चाहिँ यो सब्जेक्टमा चाहिँ हामीले के पढ्नु पर्छ हैन, कुन कतिवटा च्याप्टर छ, त्यसपछि कुन च्याप्टरमा कुन टपिकहरु चाहिँ इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट हैन, त्यो देखि लिएर पास्ट क्वेशनहरु अब कति क्वेशनहरु त हामीले भेट्दैनौ नि त इन्टरनेटमा पनि, अनि पास्ट क्वेशनहरु र पास्ट क्वेशनको सिलेबस प्लस उसको सोलुसन पनि हैन, त्यो सबै चाहिँ हामीले चाहिँ कभर गर्ने चाहिँ ट्राई गर्छौं। अब हजुरहरुलाई चाहिँ केही प्रब्लम भयो भने चाहिँ भिडियोको डिस्क्रिप्सनमा नम्बर देख्न सक्नुहुन्छ हजुरहरुले, त्यहाँ गएर चाहिँ कल गरेर पनि हजुरहरुले अब यो सब्जेक्टको चाहिँ यो टपिकमा भनिदिनु भए राम्रो हुन्थ्यो, अथवा हुन्छ नि हजुरहरुको प्रब्लम अब पास्ट क्वेशनहरु देखि लिएर नजानेको क्वेशनको सोलुसनहरु पनि हजुरहरुले सोध्न सक्नुहुन्छ र भिडियोमा कमेन्ट गरेर पनि क्वेशनहरु चाहिँ राख्न सक्नुहुन्छ। म चाहिँ अब टाइम निकालेर चाहिँ हजुरहरुको सोलुसन गरेर दिन चाहिँ ट्राई गर्ने छु। ल अब हाम्रो टपिकतिर जाउँ हैन। फर्स्टमा चाहिँ आज मैले लिएर आएको चाहिँ डिजिटल लजिक भन्ने सब्जेक्ट छ हैन। अब डिजिटल लजिकको चाहिँ फर्स्टमा हामीले सिलेबस हेरौँ है त। यो चाहिँ माइक्रो सिलेबस रह्यो हैन। यो म आफैले नोटहरुबाट जेनेरेट गरेर निकालेको माइक्रो सिलेबस हो। अब हामीले पढ्नुपर्ने चाहिँ टोटल 7 वटा युनिट्स छ हैन। अब युनिट फर्स्टमा चाहिँ के छ भन्दा बाइनरी सिस्टम भन्ने टपिक छ है। यो चाहिँ 6 आवर रहेछ, यसको चाहिँ टिचिङ आवर चाहिँ 6 आवर टिचिङ रहेछ है। अब यसमा चाहिँ युनिट 1 भित्र चाहिँ बाइनरी सिस्टम छ। बाइनरी सिस्टममा चाहिँ हामीले कुन टपिक पढ्नुपर्ने रहेछ भन्दा डिजिटल सिस्टम, त्यसपछि डिजिटल एन्ड एनालग सिस्टम, अनि ब्लक डायग्राम अफ डिजिटल कम्प्युटर, अनि एडभान्टेज एन्ड डिसएडभान्टेज अफ डिजिटल सिस्टम। यति पढेपछि युनिट 1 को 1.1 पार्ट सकियो है बल्ल के। युनिट 1 कम्प्लिट त होइन कि, युनिट 1.1 सकियो। अब 1.2 मा के छ, बाइनरी नम्बर, त्यो भित्र नम्बर सिस्टम भन्ने छ। नम्बर सिस्टम भित्र के छ, डेसिमल अर डेनरी नम्बर सिस्टम। अब हामीले यो त हामीलाई त स्कुल लेभलदेखि पढ्दै आएको कुराहरू हो कम्प्युटरमा हैन। अनि बाइनरी नम्बर सिस्टम, अक्टल नम्बर सिस्टम, हेक्साडेसिमल नम्बर सिस्टम रहेर यी टपिकहरू छ। अब अर्को छ 1.2.2 मा चाहिँ नम्बर कन्भर्सन है। यसमा चाहिँ हामीले डेसिमललाई बाइनरीमा लैजाने, डेसिमललाई अक्टलमा, डेसिमललाई हेक्साडेसिमलमा, अनि बाइनरीलाई डेसिमलमा, यस्तो चाहिँ कसरी लैजाने भनेर सबै चीज चाहिँ पढ्नुपर्छ। यो पनि एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट टपिक हो यो। अब अर्को भनेको सब्स्ट्र्याक्सन युजिङ कम्प्लिमेन्ट मेथड। अब यसै गरी 1.3 मा बाइनरी कोड। बाइनरी कोड भित्र के रहेछ, बीसीडी, यसलाई चाहिँ बाइनरी कोडेड डेसिमल कोड भन्छ। अर्को इरर डिटेक्सन कोड, रिफ्लेक्टेड कोड, यसलाई ग्रे कोड पनि भन्दो रहेछ। अनि अल्फा न्यूमेरिक कोड्स, यो भित्र चाहिँ आस्की कोड र EVCDIC भन्छ है, यो दुईटा रहेछ। अब यसै गरी इन्ट्रिग्रेटेड सर्किट, कन्सेप्ट अफ DIP, SIMM, लिनियर एन्ड डिजिटल ICS, एडभान्टेज अफ ICS, स्केल अफ इन्टिग्रेसन, SSI, MSI, LSI, VLSI। यी टपिकहरु यति टपिकहरु पढिसकेपछि चाहिँ बल्ल हाम्रो युनिट 1 सकिन्छ है। अब युनिट 1 मा चाहिँ एकदमै सजिलो रहेको छ युनिट 1, फर्स्ट च्याप्टर भएर पनि होला। अनि सँगसँगै यसमा आएको क्वेशनहरु पनि म हजुरहरुलाई गराउँछु। युनिट 1 सकिसकेपछि चाहिँ युनिट 1 मा अहिलेसम्म चाहिँ पास्ट क्वेशनहरुमा चाहिँ के क्वेशनहरु आयो युनिट 1 सँग रिलेटेड क्वेशनहरु हैन, त्यो सबै चाहिँ म हजुरहरुलाई गराउँछु। अब यसै गरी युनिट 2 पहिला सुरु माइक्रो सिलेबस हेरौँ, अनि त्यसपछि युनिट वाइज चाहिँ हामीले पढ्दै जाउँला है त।
फर्स्टमा चाहिँ अब युनिट 2 मा के टपिक रहेको छ हेरौँ है। युनिट 2 भनेको बुलियन अल्जेब्रा एन्ड लजिक गेट्स हो है। यो चाहिँ 5 टिचिङ आवर रहेछ। अनि यसको चाहिँ फर्स्ट टपिक के रहेछ भन्दा बेसिक डिफिनेसन अफ बुलियन अल्जेब्रा। बुलियन अल्जेब्रा भनेको के हो हैन, त्यसको बेसिक डिफिनेसन, त्यो भित्र इन्ट्रोडक्सन, बुलियन अल्जेब्रा, बुलियन भेरिएबल, बुलियन फंक्सन। अब डिफरेन्स बिट्विन अर्डिनरी अल्जेब्रा र बुलियन अल्जेब्रा बिचको डिफरेन्स बिट्विन, अनि ट्रुथ टेबल, त्यसपछि बुलियन अपरेटर एन्ड अपरेन्ड्स, एन्ड अपरेटर, अर अपरेटर, नट अपरेटर अनि अपरेन्ड्स के हो त्यो भनेको भन्ने कुराहरू यो टपिकमा रहेछ है। अब अर्को टपिक के रहेछ, कमन पोस्टुलेट्सहरू। अनि अर्को चाहिँ बेसिक थ्योरी अफ बुलियन अल्जेब्रा। बुलियन अल्जेब्राको बेसिक थ्योरी के छ हैन। फर्स्टमा अब ड्युअलिटी थ्योरम हैन, अनि अरू बेसिक थ्योरमभित्र कम्युलेटिभ ल, एसोसिएटिभ ल, डिस्ट्रिब्युटिभ ल, आइडेन्टिटी ल हैन, कम्प्लिमेन्ट ल, यिनीहरू पर्दो रहेछ त्यो भित्र चाहिँ। अब यस्तै गरी हामीले चाहिँ इक्जाममा चाहिँ कसरी गर्नुपर्छ भन्दा चाहिँ यसरी नै सिलेबस, माइक्रो सिलेबस हेरेर हैन, साइडमा पास्ट क्वेसनहरू राखेर, अनि त्यसपछि कुन इयरमा कुन चाहिँ क्वेसन आएको छ टिक लगाउँदै, प्लस सिलेबसमा माइक्रो सिलेबसमा त हरेक टपिकको नि सब टपिकहरू दिएको हुन्छ नि त। अनि त्यही टपिकमा चाहिँ एकदमै राम्रोसँग पढ्नु पर्यो क्या, त्यो टपिकहरू छुटाउनु भएन इक्जामको लागि। अब कुन आउँछ त्यस्तो खासै थाहा हुँदैन नि त इक्जाममा, त्यही भएर हरेक टपिक चाहिँ टच गर्ने नै पर्छ क्या। त्यही भएर फर्स्टमा यो माइक्रो सिलेबस हेऱ्यो भने चाहिँ यहाँबाट पनि धेरै नलेज हुन्छ, अनि कसरी पढ्न सजिलो हुँदो रहेछ इक्जाम पोइन्ट अफ भ्यूबाट भनेर एउटा आइडिया पनि क्रिएट हुन्छ क्या। ल अब अर्को टपिक हेरौँ है, डी मोर्गन्स थ्योरम पनि रहेछ। अब बुलियन फङ्सन्सभित्र के रहेछ, बुलियन फङ्सन, अल्जेब्रिक म्यानिपुलेसन एन्ड सिम्प्लिफिकेसन अफ बुलियन फङ्सन, अर्को कम्प्लिमेन्ट अफ अ फङ्सन। अब यस्तै गरी 2.4 टपिकमा चाहिँ युनिटमा चाहिँ लजिक अपरेसन्स एन्ड लजिक गेट रहेछ। लजिक गेटभित्र बेसिक गेट, युनिभर्सल गेट, अनि एक्सअर, एक्सनर, बफर, अनि अर्को चाहिँ इम्प्लिमेन्टेसन अफ बुलियन फङ्सन युजिङ गेट्स। त्यही बुलियन फङ्सनको इम्प्लिमेन्टेसन चाहिँ कसरी गेट्सबाट हुन्छ भन्ने कुराहरू देखाउँछ यसमा। अनि अब अर्को भनेको आइसी डिजिटल लजिक फ्यामिलिज। यो भित्र चाहिँ आरटिएल, टिटिएल, एमओएस, अनि सिएमओएस, अनि आइस्क्वायरएल, प्लस अब स्पेसल क्यारेक्टरिस्टिक्सहरू हैन, फ्यान इन, प्रोपागेसन डिले, फ्यान आउट, पावर डेसिपेसन, अनि नोइज मार्जिन, यिनीहरू चाहिँ टपिकहरू सब टपिकको नि सब टपिकहरू हो कि यिनीहरू। अब इक्जाममा चाहिँ कुनै पनि छोड्नु हुँदैन, पढ्नै सबै चिज पढ्न नै पर्छ क्या हामीले। अब युनिट 3 मा यति पढेपछि युनिट 2 सक्यो, र युनिट 2 मा चाहिँ अब कुनै नै प्रब्लम नै आउँदैन कि यति पढिसकेपछि जाँचमा जस्तो खालको क्वेसन आयो भने पनि हामीले सल्भ गर्न सक्छौँ इजिली नै है। अब युनिट 3 मा के छ, सिम्प्लिफिकेसन अफ बुलियन फङ्सन। यो चाहिँ 5 टिचिङ आवर्सको रहेछ। यसमा चाहिँ सप एन्ड पोस्टवाला के, एसओपी एन्ड पिओएसवाला टपिक रहेछ। यसमा मिन टर्म, म्याक्स टर्म, स्ट्यान्डर्ड एन्ड क्यानोनिकल फर्म हैन, अनि यसको सिम्प्लिफिकेसन कसरी गर्ने युजिङ बुलियन अल्जेब्रा, यी टपिकहरू रहेछ। अब के म्याप, इम्पोर्टेन्स अफ के म्याप हैन, 2 and 3 भेरिएबल के म्याप, 4 भेरिएबल के म्याप, डन केयर कन्डिसन, यिनीहरू चाहिँ सर्ट नोट्सकोमा पनि इम्पोर्टेन्ट हुन्छ यो क्वेसनहरू है। सर्ट नोट्समा पनि धेरैचोटि आइरहेको हुन्छ। अब 3.3 मा के रहेछ, न्यान्ड एन्ड नर इम्प्लिमेन्टेसन है। अब यस्तै गरी युनिट 3 सक्यो। अब युनिट 4 मा हेरौँ है त। अब एक फेर सबै युनिटको हेरौँ हैन, अनि त्यसपछि माइक्रो सिलेबस सकिसकेपछि चाहिँ हामी फर्स्ट युनिटबाट चाहिँ बिस्तारै बिस्तारै टपिक सब टपिक गर्दै गर्दै चाहिँ हामीले सबै नै कभर गर्छौँ। अब यसमा चाहिँ डिजाइन प्रोसिड्युर भन्ने रहेछ टपिक। त्यो भित्र चाहिँ डिफिनेसन अफ कम्बिनेसनल लजिक सर्किट। कम्बिनेसनल लजिक सर्किट भनेको के, अब टपिकमै चाहिँ टपिकको नामै कम्बिनेसनल लजिक छ हैन। अब अर्को टपिकमा रहेछ डिजाइन प्रोसिड्युर, स्पेसिफिकेसन, फर्मुलेसन, अप्टिमाइजेसन, टेक्नोलोजी म्यापिङदेखि भेरिफिकेसन है। अब एडर एन्ड सबट्र्याक्टर, यिनीहरू चाहिँ लङ क्वेसनको लागि चाहिँ एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हो है, इम्पोर्टेन्ट टपिक हो यो च्याप्टर नै लङ क्वेसनको लागि इम्पोर्टेन्ट च्याप्टर हो। अब यो भित्र के रहेछ, एडर र सबट्र्याक्टर है। एडर, हाफ एडर भनेको, हाफ एडरभित्र चाहिँ डिफिनेसन, त्यसको हाफ एडरको ट्रुथ टेबल, लजिक डायग्राम र इम्प्लिमेन्टेसन, यो सबै नै हामीलाई इक्जाममा चाहिँ सोध्छ कि। हामीलाई एउटा हाफ एडर भनेर सोध्यो भने हामीले यी पुरै कुराहरू लेख्नुपर्ने हुन्छ। त्यसको डिफिनेसन, त्यसको ट्रुथ टेबल, लजिक डायग्राम, अनि त्यो कसरी इम्प्लिमेन्टेसन हुन्छ भने त्यो सबै कुराहरू लेख्यो भने बल्ल एउटा क्वेसन कम्प्लिट हुन्छ। अब यसरी नै फुल एडर,
अनि हाफ सबट्र्याक्टर फुल सबट्र्याक्टर यो सबै पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। ल अब कोड कन्भर्जन भन्ने अर्को टपिक रहेछ। यसमा फर्स्टमा जेनरल कन्सेप्ट, त्यसपछि कोड कन्भर्जन BCD टु XS3 कसरी लाने भनेर है। ल अब यो भित्र पनि स्पेसिफिकेसन, फर्मुलेसन, अप्टिमाइजेसन भनेको पनि अब अप्टिमाइजेसन भित्र पनि 2 लेभल अप्टिमाइजेसन र मल्टिपल लेभल अप्टिमाइजेसन भन्ने रहेछ। अब एनालाइसिस प्रोसिड्युर अर्को टपिक है, सब टपिक। अब अर्को सब टपिक NAND, NOR, XOR सर्किट्सहरूको रहेछ। अब यसको कन्सेप्ट अफ मल्टिलेभल NAND एन्ड NOR सर्किट्स एउटा हैन, अर्को चाहिँ रियलाइजेसन अफ XOR युजिङ बेसिक गेट्स एन्ड युनिभर्सल गेट्स, अर्को रह्यो प्यारिटी जेनेरेटर और प्यारिटी चेकर। अब यो चाहिँ डिफ्रेन्स बिट्विनदेखि लिएर सर्ट नोट्समा चाहिँ सबैमा आउने क्वेसनहरू है यिनीहरू। ल अब युनिट 5 मा आइपुग्यो हैन, यो चाहिँ माइक्रो सिलेबस हेरेर मात्रै युनिट 5 मा आइपुग्यो। ल अब युनिट 5 मा चाहिँ कम्बिनेसनल लजिक विथ MSI एन्ड LSI भनेको छ। यो चाहिँ 8 टिचिङ आवरको रहेछ, किनभने यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट पनि छ यो टपिक, र यसबाट चाहिँ लङ क्वेसन चाहिँ एकदमै धेरै सोध्ने भएको भएर यो चाहिँ यसको टिचिङ आवर पनि धेरै छ अनि यो इम्पोर्टेन्ट पनि एकदमै धेरै छ है। यो च्याप्टर चाहिँ स्किप कसैले पनि नगर्नु होला। फर्स्टमा छ एडर। एडरभित्र 4 बिट प्यारेलल बाइनरी एडर अनि डेसिमल एडर टु BCD एडर कन्भर्जन हो कि यो चाहिँ। अब अर्को टपिक म्याग्निट्युड कम्पेरेटर, यसको डिफिनेसन र 4 बिट म्याग्निट्युड कम्पेरेटरको टक्क फिगर बनाएर हामीले गर्नुपर्ने हुन्छ। यो पनि लङ क्वेसनमा एकदम धेरै सोध्ने क्वेसन हो। अब अर्को टपिक छ डिकोडर। यसमा चाहिँ इन्कोडर र डिकोडरको डिफिनेसन अनि त्यसपछि 3 to 8 लाइन डिकोडरको ब्लक डायग्रामदेखि लिएर धेरै कुराहरू छ, त्यो पनि पढ्दो रहेछ यसमा। अब अर्को टपिक छ मल्टिप्लेक्सर है। यसमा चाहिँ मल्टिप्लेक्सिङ र डिमल्टिप्लेक्सिङ भनेको के हो त्यसको बारेमा, अनि त्यसपछि 4 to 1 लाइन मल्टिप्लेक्सरको ब्लक डायग्राम अनि त्यसको इन्ट्रोडक्सन डिफिनेसन के छ नि सबै कुराहरू मल्टिप्लेक्सर टपिकभित्र पढ्दो रहेछ। ल अब रिड ओन्ली मेमोरी रोम, टाइप्स अफ रोम के छ हैन, अनि कम्बिनेसनल लजिक इम्प्लिमेन्टेसन अफ रोम त्यो पनि 5.5 टपिकमा पढ्दो रहेछ। अब 5.6 मा प्रोग्रामेबल लजिक एरे PLA र PIL। अब यसको डिफरेन्स बिट्विन एकदम धेरै इम्पोर्टेन्ट छ। अब त्यहाँ PLA मा रोम र PLA को डिफरेन्स बिट्विन, ब्लक डायग्राम अफ PLA, त्यसपछि PLA प्रोग्राम टेबल अनि इम्प्लिमेन्टेसन अफ PLA को इम्प्लिमेन्टेसन कसरी हुन्छ ती कुराहरू इम्पोर्टेन्ट छ। अब यति पढेपछि युनिट 5 सकियो लगभग हैन। अब युनिट 6 मा के छ सिक्वेन्शियल लजिक, सिन्क्रोनस एन्ड असिन्क्रोनस सिक्वेन्शियल लजिक हो है। यो चाहिँ 10 टिचिङ आवर रहेछ, यो भनेको त झन् धेरै भयो नि हैन। अब यो भित्र के रहेछ इन्ट्रोडक्सन, त्यहाँभित्र ब्लक डायग्राम अफ सिक्वेन्शियल सर्किट अनि ब्लक डायग्राम अर्को चाहिँ अब सिन्क्रोनस सिक्वेन्शियल सर्किट र एसिन्क्रोनसको डिफरेन्स बिट्विन हैन, तिनीहरूको डिफिनेसनहरू पनि इम्पोर्टेन्ट छ। अब अर्को टपिक फ्लिप फ्लप, सिक्वेन्शियल सर्किटको डिफिनेसन अनि RS फ्लिप फ्लप, क्लक्ड RS फ्लिप फ्लप अनि D फ्लिप फ्लप, JK फ्लिप फ्लप, T फ्लिप फ्लप, JK मास्टर स्लेभ फ्लिप फ्लप, यो सबै टपिक यसमा पर्छ। यो लास्टतिरको टपिकहरू चाहिँ युनिटहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ क्या। फर्स्टको युनिटहरू चाहिँ सबै सर्ट क्वेसनहरूमा आउँछ हैन, कुनै मात्र अक्कल झुक्कल लङ क्वेसनमा सोधिरहेको हुन्छ, नत्र भने चाहिँ पछाडिको 5, 6, 7 यी टपिकहरू यो युनिटहरू चाहिँ एकदमै धेरै लङ क्वेसनलाई नै बढी प्रायोरिटी दिएर लङ क्वेसन सोधिरहेको हुन्छ है। अब अर्को टपिक छ ट्रिगरिङ अफ फ्लिप फ्लप। यो भित्र चाहिँ क्लक पल्स, पोजिटिभ एन्ड नेगेटिभ एज ट्रिगरिङ, क्लक्ड JK फ्लिप फ्लप, एज ट्रिगर D फ्लिप फ्लप अनि डाइरेक्ट इनपुट। अब यो टपिकहरू चाहिँ कस्तो हुन्छ भन्दा यसमा खासै धेरै पढ्नुपर्ने कुराहरू केही नभए पनि हैन, हामीले चाहिँ यसको थोरै भने पनि इन्ट्रोडक्सन चाहिँ जान्नै पर्ने हुन्छ क्या। अब जस्तै अब इक्जाममा हामीलाई ट्रिगरिङ मात्र भनेर सर्ट नोट्स लेख्न आयो भने चाहिँ अब यसमा हामीले यी सबै कुराहरू लेख्नुपर्छ नि त, अलिकति इन्क्लुड गरेर यी सबै कुराहरू लेख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो टपिकहरू त्यस्तो कम्प्लिटली पुरै नै टच नगरे पनि हैन, यदि हामीसँग टाइम भएन भने अब इक्जाम नजिकै आइरहेको बेलामा त अनि पढ्ने भ्याइएन भने त्यस्तो भयो भने चाहिँ जस्ट एउटा
इन्ट्रोडक्सन मात्र भने पनि हेर्नुपर्छ क्या हामीले। त्यो भयो भने हल्का फुल्का आफै बनाएर लेख्न सकिन्छ नि त, टु द पोइन्टै नजाने पनि होइन, अलिअलि कुराहरू कभर भयो भने पनि धेरै हुन्छ कि इक्जामको लागि चाहिँ। ल अब अर्को टपिक छ डिजाइन विथ स्टेट इक्वेसन्स एन्ड स्टेट रिडक्सन टेबल। यो भित्र स्टेट टेबल, स्टेट डायग्राम, स्टेट इक्वेसन, स्टेट रिडक्सन एन्ड एसाइनमेन्ट। स्टेट टेबल कसरी बनाउँछ, स्टेट डायग्राम भनेको के हो, स्टेट इक्वेसन भनेको के हो, यी सबै कुराहरू यसमा इन्क्लुड छ। अब यसै गरी 6.5 मा डिजाइन प्रोसिड्युर अफ सिक्वेन्सियल सर्किट, अनि अर्को टपिकमा इन्ट्रोडक्सन अफ एसिन्क्रोनस सर्किट, एसिन्क्रोनस र सिन्क्रोनसको डिफ्रेन्स बिट्विन। यो एकदमै धेरै आइरहेको क्वेसन हो, एकदम इम्पोर्टेन्ट पनि छ होइन। अब यसको लागि स्टेट टेबल, स्टेट डायग्राम, स्टेट इक्वेसन अनि सर्किट विथ ल्यासेस भनेको छ। अब युनिट 7, अब यो चाहिँ लास्ट युनिट हो है हाम्रो डिजिटल लजिक सब्जेक्टको लास्ट युनिट हो है। यो रहेको छ 6 टिचिङ आवरको। अब यसभित्र रजिस्टर्स भन्ने एउटा टपिक रहेछ, त्योभित्र इन्ट्रोडक्सन टु रजिस्टर अनि सिफ्ट रजिस्टर, सिरियल इन सिरियल आउट, प्यारलल इन प्यारलल आउट, सिरियल इन प्यारलल आउट, प्यारलल इन सिरियल आउट, यति चाहिँ सिफ्ट रजिस्टरहरू रहेछ। यसको टाइप्स रहेछ। यो पनि लङ क्वेसनको लागि एकदम इम्पोर्टेन्ट क्वेसन हो है। अब रिपल काउन्टर रहेछ अर्को टपिक, त्योभित्र चाहिँ डिफिनेसन अफ काउन्टर भनेको के हो, रिपल काउन्टर भनेको के हो र सिन्क्रोनस काउन्टर भनेको के हो। अब एसिन्क्रोनस काउन्टरलाई बिसिडी रिपल काउन्टरमा कन्भर्जन प्लस बाइनरी रिपल काउन्टरमा, यो चाहिँ कन्भर्जन, यो पनि यही टपिकभित्र पर्दो रहेछ। अब अर्को सिन्क्रोनस काउन्टर मात्र भनेर छ टपिक, त्यसभित्र बाइनरी काउन्टर होइन, बाइनरी अप डाउन काउन्टर अनि बिसिडी काउन्टर चाहिँ यो टपिकभित्र पर्दो रहेछ। अब अर्को टाइमिङ सिक्वेन्स भन्ने टपिक छ है, त्योभित्र ओभर टाइम जेनेरेसन, टाइमिङ सिग्नल्स अनि जोन्सन काउन्टर। अब यस्तै गरी मेमोरी युनिट, यो मेमोरी युनिट चाहिँ अब हाम्रो अन्तिम नै होला सायद है। यो भित्र चाहिँ के रहेछ, इन्ट्रोडक्सन टु मेमोरी युनिट भनेको के हो होइन, इन्ट्रोडक्सन, त्यसपछि यसको ब्लक डायग्राम अनि रिड राइट अपरेसन अनि इन्टिग्रेटेड सर्किट मेमोरी। अब यी कुराहरू भएपछि सक्यो। अब युनिट 1 देखि युनिट 7 सम्मको हामीले माइक्रो सिलेबस हेरिसक्यौँ। अब हामीलाई कुन इम्पोर्टेन्ट छ होइन, कुन चाहिँ हल्का इम्पोर्टेन्ट छ, कुन धेरै इम्पोर्टेन्ट छ र कुन टपिक चाहिँ छोड्दा हुन्छ, त्यो अब हामीलाई पास हुने टाइपले होइन, धेरै नम्बर ल्याउनु पर्यो, टप्नु पर्यो भने त अब सबै पढ्नु परि नै हाल्यो। अब एउटा टपिक पनि छोड्नु मिल्दैन। अब होइन मलाई चाहिँ पास हुनु पाए हुन्छ भन्ने छ भने चाहिँ हामीले अब फर्स्टमा चाहिँ अब फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरूलाई चाहिँ पास्ट क्वेसनहरूलाई चाहिँ बढी फोकस दिएर पढ्छौँ होइन, अनि त्यसपछि टपिक त्यसपछि हल्का फुल्का कभर गर्दा पनि हामी पास हुन चाहिँ सकिन्छ है। तर त्यो भनेर फेरि पास्ट क्वेसन मात्र पढ्ने होइन, अब अरू चाहिँ पढ्नै पर्दैन, टपिक यसरी सिलेबस हेरेर पढ्नु पर्दैन भन्ने चाहिँ होइन है। फेरि हामीले सकेसम्म टाइम भएसम्म होइन सिलेबस हेरेर सिलेबस अनुसारले नै पढ्नुपर्छ। त्यस्तो गऱ्यो भने चाहिँ कहिले पनि क्वेसन चाहिँ हामीले छोड्नु पर्दैन क्या इक्जाममा, जसरी नै बुकबाटै आउने हो होइन। अनि अब जब हामीले सिलेबसको पनि अब माइक्रो सिलेबसै हामीले कभर गरेर चाहिँ स्टडी गऱ्यौँ भने त अनि हामीलाई त जसरी पनि हामीले पढेकै टपिक आउँछ इक्जाममा होइन, कुनै पनि प्रब्लम हुँदैन क्या। त्यो भएर फर्स्टमा चाहिँ अब माइक्रो सिलेबस हेरेर स्टडी गर्दा हुन्छ। अब हजुरहरूले यो भिडियोहरू हेर्न थालेपछि चाहिँ टेन्सन लिनु पर्दैन पास हुनको लागि होइन। अब कसैको ब्याक पेपर होला, कोही अब भर्खरै जोइन हुनुभएको होला सिएसआइटीमा होइन, अनि कस्तो च्याप्टर होला, यो कस्तो टपिक होला, अब के सब्जेक्ट होला, कस्तो गाह्रो रहेछ भने जस्तो त्यस्तो केही पनि नसोच्नुहोस् होइन। अब हामीसँग स्टार्टिङदेखि नै हाम्रो वेब सिरिज फलो गर्दै जानुहोस्। त्यसपछि चाहिँ डिजिटल लजिक सब्जेक्टको चाहिँ लगभग सबै चाहिँ कभर गर्न हामी ट्राई गर्छौँ है। त्यतिन्जेलसम्मको लागि चाहिँ धन्यवाद। नेपाल अनलाइन स्कुल.org-बाट पनि हजुरहरूले सिएसआइटीको भिडियोदेखि लिएर बिआइएम होइन ब्याचलरको लेभलको, नर्सिङको, अब यसै गरी प्राइमेरीदेखि लिएर हायर एजुकेसनसम्मको भिडियोहरू, लोकसेवाको भिडियोहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुल.org है। यो चाहिँ नेपाल अनलाइन स्कुलको वेबसाइट रहेको छ। अनि त्यसपछि अब नेपाल अनलाइन स्कुल.org बाहेक चाहिँ हजुरहरूले युट्युब च्यानलमा गएर
नेपाल अनलाइन स्कुल भनेर खोजेर प्लेलिस्टभित्र गएर चाहिँ त्यहाँ चाहिँ सबै प्लेलिस्टहरू हेरेर पनि हजुरहरूले पढ्न सक्नुहुन्छ। ल अब नेक्स्ट भिडियोमा चाहिँ हामी फर्स्ट युनिटबाट चाहिँ नोट्स पढ्छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।